नमस्ते, म अनिल है। हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ अब घरबाट भर्खर ड्युटी निक्लेको भनौँ, भर्खर जाँदैछु। ढिलो भयो, दस भयो, केही छैन, भइहाल्छ है। अन्त जाँदैछु। दिन पनि आज चाहिँ धुमधुम परेको छ, पानीहरू पर्ला पर्ला जस्तो हुँदैछ। एकताल पानी पऱ्यो भने चाहिँ जाडो हुन्छ। हाम्रोपट्टि चाहिँ फेरि एकदम धुप्पीहरू भयो होला, पुरा छिटो छिट पर्छ, पुरा जाडो हुन्छ दाजी। यो चाहिँ धुप्पी धुप्पी छ हो, यो तलदेखि मेरो घर हो, त्यहाँदेखि धुप्पी धुप्पी छ, जाडो हुन्छ पुरा। बाटो जस्तो छ यताको, कलो कलो परेको। यहाँबाट चाहिँ यहाँ अलिकति माथि आइपुग्दाखेरि चाहिँ यो चाहिँ पुरानो, पहिला नि ब्रिटिसले बनाएको सडक अरे, यो चाहिँ बहुत पुरानो सडक ब्रिटिसले बनाएको, आज स्टिल छ तर जस ओल्ड इज गोल्ड हो यो भन्ने कुरा चाहिँ पक्का भएको छ। पुरानो चिज चाहिँ पुरानै हुँदो रहेछ, मैले विचार गरेँ। अन्त हाम्रो बाबाको पनि बाबाले चाहिँ त्यति बेलाको टाइममा चाहिँ देख्नुभएको अरे, बनाएको देख्नुभएको अरे ब्रिटिसरले, अहिलेसम्म राम्रै छ भने चाहिँ कस्तो चाहिँ होला अब अहिलेको त त्यही हो। अन्त यहाँ हिँड्दैछ, यो उतापट्टि चाहिँ नेपाल हो, त्यो ढिप देख्नुहुँदैछ, त्यो चाहिँ नेपाल हो, यो सबै देख्नुभएको थियो नेपाल हो। त्यहाँदेखि उता नेपाल ढिपदेखि यता चाहिँ इन्डिया हो। पारिपट्टि फगी लागिरहेको देखिन्छ, त्यता त्यो फगी लागेको देख्नेपट्टि चाहिँ श्रीअन्तु भन्छ, त्यहाँ चाहिँ यता कन्याम कन्याम श्रीअन्तु सबै हो त्यता हो। अन्त दिन राम्रो भएको छ आज, त्यति राम्रो त पनि सधैँ घेर राम्रै भएको छ भनौँ न। आज पानी चाहिँ परेको छैन, पऱ्यो भने चाहिँ त्यही हो। अन्त जाँदैछु म चाहिँ अब यहाँबाट चाहिँ माथिल्लो सडक निक्लेर सडकबाट यस्तो जानु पऱ्यो, सोच्दैछु। सधैँ चाहिँ म बोर्डरैबाट उकाल जान्थेँ, आज चाहिँ अलिक माथिबाट तेर्सो जानु पऱ्यो सोच्दैछु। यस्तो छ है हाम्रो यताको नजारा चाहिँ, यस्तो छ ए धुप्पीहरू छ, झ्याउकुरी कराउँदैछ च्यानै गरेर। यहाँ त बेलुका बेलुका जाडो भएर आएको नि तापेछ मान्छेले, आगोहरू बालेर तापेछ भुइँतिर हो, सडकमै तापेछ। अन्त जाँदैछु यहाँबाट चाहिँ अलिकति माथि हिँड्यो, अलिकति माथि एक किलोमिटर समथिङ गयो भने चाहिँ मेन रोड निस्किन्छ। मेन रोडबाट चाहिँ दार्जिलिङ जाने, मिरिक जाने बाटो त्यहीँ छ, त्यहाँबाट हामी पशुपति पनि जानु सक्छौँ, पशुपतिको अलिकति पनि छिर्नु सक्छौँ। त्यहाँबाट सर्टकट बाटो पनि छ, त्यस्तो छ यता चाहिँ। अन्त भन्नुपर्दा यो चाहिँ यसलाई चाहिँ हामी अप्पर चार माइल भन्छौँ, अप्पर चार माइल भन्छौँ, यस्तो छ है हाम्रो चार माइल चाहिँ। ए हो यो सडक देख्नुहुँदैछ, निकै माथि आइपुगेँ म भनौँ न, सडक आइपुगेँ भनौँ न। यहाँ यस्तो छ, एकदम घर एकदम घर छ त हो। यहाँबाट देख्नुहुँदैछ यो घरकोबाट यताबाट उयो सेन्टेस, यहाँ माथिबाट चाहिँ सिँढी सिँढी भएकोबाट यता गयो भने चाहिँ त्यहाँबाट नेपाल पुग्छ, नेपाल पुग्छ। अन्त हामी चाहिँ त्यो जान्दैनौँ, हामी चाहिँ अहिले चाहिँ कहिले जानुपर्छ, किनभने माथि सडक मेन सडक निक्लिनु चाहिँ मेन छ आज चाहिँ। त्यहाँनिर चाहिँ सानो काम छ मेरो, काम भन्दा पनि हाम्रो त्यहाँनिर चाहिँ आज समाजको मिटिङ छ, यो सडक यो बाटो भने तपाईँलाई बाटोबाट उत्काल गयो भने चाहिँ नेपाल पुग्छ। अन्त यहाँबाट उकालो उकालो गएर माथिनिर चाहिँ समाजको घर मिटिङ छ आज चाहिँ। म चाहिँ त्यहाँ जानैपर्छ, सधैँ बाबा जानुहुन्थ्यो, अब के गर्नु, जानै पऱ्यो, मिटिङ पनि हेर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो, यस्तै रहेछ जिन्दगी है। ल त हजुरहरूलाई कस्तो लाग्यो, सानो भिडियो है, कस्तो लाग्यो भने हेरिदिनुहोस्, प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको एक सेयर सब्सक्राइब नै हजुरहरूको लागि ठुलो कुरो बन्नेछ है। नेक्स्ट भिडियोमा हजुरहरूलाई अझै नयाँ नयाँ कुराहरू देखाउनेछु, कोसिस गर्नेछु। अहिले चाहिँ यस्तै भयो है, कति बेकरीकै बारेमा मात्रै देखाउनु, त्यो भित्रको मात्रै देखाउनु भनेर तपाईँहरूलाई अलिकति भने बाहिरको पनि देखाएको यस्तै छ है। ल त